Hello friends, yes, this is me, Sushil Nepal, one more time on the Facebook Live of the Voice of Nepal. Okay, background le thapai sabnu bhayo ra jata tatai social site har ma prachar prasar bhai reko cha. The Voice of Nepal team cha aile Qatar ko Doha ma ho. Aaj Wednesday evening cha hami yaha ghumi raheka chhau. Yahan lai thahai cha The Voice of Nepal ko grand finale hudai cha Sanaya ko MP Theater bata. हामीसँग यहाँ थुप्रै ट्यालेन्टहरू पनि आउनु भएको छ र सँगसँगै नोन सेलिब्रिटी नोन फेसेसहरू पनि तपाईँले देख्न सक्नुहुन्छ अब अहिले एकैचोटि बिचतिर हामी घुमिरहेछौँ म एक्लै छुइनँ यहाँ अलिकति टिपटप्पै भएर हिँडिरहेको छु मसँग आज यहाँ द भोइस अफ नेपालका चार फाइनलिस्ट पनि हुनुहुन्छ सो को को छ त यहाँ सिडी सप्तक एन्ड श्री जय अहिले राष्ट्रको सबैभन्दा ठुलो प्रश्न को बन्ने छ त नेपालको पहिलो द भोइस अफ नेपाल अब यसको आन्सर म उहाँहरूबाट सुन्न चाहन्छु को बन्छ त नेपालको पहिलो भोइस अफ नेपाल लेट्स होप सबैलाई आशा छ सबैलाई आशा छ आधारमा हो अब कति माया गर्नुहुन्छ यसको आन्सर तपाईँले पाउनुहुन्छ अब दुई दिनपछि अर्थात् शुक्रबार रिभिल हुनेछ यस भोटिङ लाइन अझै पनि ओपन नै छ तपाईँहरू आफ्नो फेभरेट ट्यालेन्ट उहाँहरूमध्ये कसैलाई भोट गर्न चाहनुहुन्छ भने तपाईँले भोट गर्न सक्नुहुन्छ किनभने हाम्रो भोटिङ लाइन खुल्ला रहनेछ शुक्रबार बेलुकी 8 बजेसम्म नेपाली समय अनुसार बेलुकी 8 बजेसम्म त अब उहाँहरूले देख्न पाउनुहुन्न हामीले बेला बेलामा भोटिङ ग्राफहरू चेक गरिरहेको छौँ यो अप्स एन्ड डाउन्स कहिले कसैको एकदम हाई भइरहेछ कसैको अलिकति तल झरिरहेछ सो आफ्नो फेभरेट ट्यालेन्टलाई चाहिँ जति सक्नुहुन्छ र विदेशमा रहनुभएको अहिले हामी विदेशमा नै छौँ यहाँ पनि उहाँहरू आफ्नो पर्सनली आफ्नो साथीभाइहरू आफ्नो फ्यान्सहरूसँग भोट मागिराख्नु भएको छ विदेशमा रहनुभएको दर्शकले चाहिँ हरेक दिन आफ्नो एउटा एपबाट एउटा आइडीबाट 50 वटासम्म तपाईँले भोट गर्न सक्नुहुन्छ सो समय निकाल्नु पछि यो नहोस् हेत तरिका मैले एटलिस्ट 2 घन्टा बढी समय निकालेको भए मेरो फेभरेट ट्यालेन्ट नै भन्ने थियो कि द भोइस अफ नेपाल भन्ने कुरामा चाहिँ पस्ताउनु नपर्ने हुन्छ सो त्यही भएर आफ्नो फेभरेट ट्यालेन्टलाई चाहिँ जति सक्नुहुन्छ भोट गर्नु आइम गन स्टार्ट विथ सिडी धेरै चकचकचकचक गरिरहेको छ सिडीको भोटिङ कोड हो 111 1 र 1 11 तयारी कस्तो भइरहेछ सिडी फिनालीको लागि एकदमै एक्साइटेड छु र तयारी पनि राम्रो भइरहेको छ बेस्ट पर्फर्म दिन चाहन्छु फिनालीमा अझ म सबै दर्शक श्रोता शुभचिन्तकहरूलाई खुसी बनाउन चाहन्छु वाट एभर विल बी द रिजल्ट नो वरी अङ्ग्रेजीमा पनि भोट मागिसक्यो कुशल तयारी कस्तो छ तयारी एकदम कम्प्याक्ट र रिजर्भ छु फाइनलको लागि एकदमै एक्साइटेड पनि छु आफ्नो पर्फर्मेन्समा लिएर र फाइनलको ग्रान्ड फिनालेको रिजल्टलाई पनि लिएर र कुशलको भोटिङ कोड 1 एन्ड 4 14 तयारी दमदार छ भोट कतिको आइरह जस्तो लाग्छ यसपालि जहाँसम्म सबैजनाले भोट भन्दा नि माया मलाई धेर गरिदिनु भएको छ त्यही कारणले नै म अगाडि बढ्न सफल भइरहेछु र आइरहेछ भन्ने म आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार 6 दिनको समय छ सो सप्तक निकै जाडो लागेको छ मान्छेलाई गर्मी भइरहेछ सन्चो नहोला घाँटी बचाइरहेको छ फिनालीको लागि अब आफ्नो बेस्ट दिनुपर्ने छ एकदमै नै सोच यो फ्राइडे एमपी थिएटरमा के गर्ने विचारमा हुनुहुन्छ रक गर्ने विचारमा चाहिँ एकदमै फुल अन रकिङ पर्फर्मेन्स दिने विचारमा सो भोटिङ कोड मेरो भोटिङ कोड है मेरो भोटिङ कोड चाहिँ 23 रहेको छ प्लिज भोट फर मी मलाई धेरै भोट गर्ने सो श्रीजे क्यामेरा अलिकति अलिअलि माथि जानुपर्छ र बेला बेलामा हाम्रो स्टुडियोमा सुटिङको टाइममा सृजालाई म भन्ने गर्छु कि सृजा प्लिज सबर चाहिँ मेरो नजिक चाहिँ नबस्नु भने जहिले पनि फेरि मेरै नजिक आउँछ 10 जना हुँदा नि मेरै नजिक हुन्छ 1 जना हुँदा नि मेरै नजिक भइरहेको हुन्छ त्यो तयारी कस्तो भइरहेको छ त फिनालीको लागि तयारी एकदम राम्रो छ कन्सन्ट्रेट एकदम फोकस छ सो भोट अपिल गर्न सक्नुहुन्छ अहिले पनि अब धेरैजनाले हेरिराख्नु भएको छ होइन मलाई माया धेरै गरिदिनु भयो धेरै खुसी लाग्यो यो प्लेटफर्ममा पुगेर तपाईँहरूको माया पाएर एकदमै अनबिलिभेबल मोमेन्ट हो मेरो लाइफको होइन प्लिज टु फोर मी माई भोटिङ कोड इज 25 लभ यु अल ओके वान मोर टाइम सिडीको भोटिङ कोड 1 एन्ड 1 11 त्यसै गरी कुशलको 1 एन्ड 4 14 सप्तकको 2 एन्ड 3 23 एन्ड उहाँको 2 एन्ड 5 25 कसो मिलाएरै बसे जस्तो भयो है 11 14 23 25 ओके डिफ्रेन्स पनि धेरै चाहिँ छैन होइन भोटको भन्नुभएको
कोडिङ कोड नम्बरको र तयारी एकदमै बुलन्द भइरहेको छ. अब केही बेरपछि हामी तपाईँहरूलाई हाम्रो भेन्यूमा पनि लिएर जाँदैछौँ, जहाँ चाहिँ अब हाम्रो लाइट साउन्ड एलइडी स्टेजको त्यसै गरी यस सबैभन्दा इम्पोर्टेन्ट पार्ट हाम्रो कोचहरूको रिभल्भिङ चेयरको त्यो पनि नयाँ हामीले बनाएर ल्याइसकेका छौँ. एक्साइटेड हुनुहुन्छ. हामीले एयरपोर्टदेखि नै धेरै हाम्रो नेपाली दर्शकहरू द भोइस अफ नेपालको फ्यानहरू हामीले भेटिरहेको छौँ. उहाँहरूको पनि एउटै मात्रै प्रश्न थियो, ल प्रोग्राम त तपाईँहरूले कन्सर्ट त गर्नुहुन्छ, त्यो घुम्ने चेयर पनि आउँछ कोचको भनेर धेरैजनाले सोध्नुभएको थियो. सो उहाँहरूको पनि खुल्दुली मेटिसकेको छ र थुप्रै अनलाइन मिडियाहरूबाट यो न्युज पनि गइसकेको छ. घुम्ने चेयर द भोइस अफ नेपालको घुम्ने चेयर पनि कतार पुगिसकेको छ. डेफिनेटली फ्राइडे तपाईँहरूले त्यही घुम्ने चेयरमा नै हाम्रो कोचहरूलाई देख्न सक्नुहुन्छ र कोचको सँगसँगै आज हाम्रो टप फोर ट्यालेन्ट्सको केही कुराहरू तपाईँले सुन्नुभयो. यो मात्र होइन, अरू सरप्राइज पनि छ. उहाँहरूको बन्डिङ यति राम्रो छ कि हामीले त भनेका थियौँ फिनालीमा टप फोरको मात्रै पर्फर्मेन्स राख्ने भनेर, तर कोही मान्नु भएन. र सँगसँगै को को लिएर आउनु भएको छ? धेरैजना हुनुहुन्छ टप फोर बाहेक तेजेन्द्रजी हुनुहुन्छ. ओके यस, तेजेन्द्रजी हुनुहुन्छ, तेजेन्द्र गन्धर्व.